Hey, what's up, guys? Namaskar, hai, namaskar, hajur, namaskar. Hamro, Burma Philip, hamro vlog ma chai tapailai hardik swagat gardachu. Hami chai aile morning walk chai bhanna mildaina, aba barkha chai evening walk ei bhanna milcha, haina evening walk ma yeso hida ho. Kasam raila, hamro view chai yahi ho, haina. अहिले बारीतिर मकै मात्र छ होइन अनि बारीमा अलिकति झारसार पनि होला होइन अरू त्यो भित्र गएर हेर्ने कुरा भएन होइन अब कानुन सानुन लाग्न सक्छ अलि भित्र गयो भने चाहिँ त्यो भएर हामीहरूले बाहिरबाट हेरिरहेको छौँ पुरै देखिरहेछ कि मकै देखिरहेछ होइन अब यस्तै छ गाउँतिरको गाउँतिरको हाल खबर चाहिँ यही हो होइन अब बाटोतिर हेर्नुपर्छ अलिक बिस्तारै हेरौँ है ल पुरै तालै तालहरू फेवा तालहरू मात्रै हुन्छ होइन बाटोतिर यस्तो फेवा तालहरू होइन अब बाटोमा हिँड्दै अब डुब्यो भने गइयो है सक्यो जिन्दगी होइन त्यही भएर चाहिँ अब हेर्दै हिँड्नुपर्छ होइन हामी चाहिँ तालतिर आउन थाल्यो आँखा चिम्बा गरेर हिँड्ने अरे हामी होइन यसरी हिँड्न चाहिँ सकेन हामी होइन बिस्तारै यता खुट्टा हाल्ने उता खुट्टा हाल्ने गरेर चाहिँ हिँड्नुपर्छ हामी बाटोमा होइन अब यस्तै छ जिन्दगी यही हो रहिला अब आकाश हेरौँ यस्तो नदेखा यसलाई चाहिँ दर्शकवृन्दहरू यसलाई चाहिँ यस्तो हान्नु बोधी हान्नुपर्छ यसलाई देखाउने तपाईँहरूलाई होइन यसलाई चाहिँ मैले कायम गरिहाल्छु तपाईँहरू टेन्सन नलिनु होइन हामी चाहिँ ठक्क इभिनिङ वाक भन्छ यसलाई बिस्तारै स्लो मोसन स्लो मोसनमा हो कि होइन फेरि बाटोमा फेरि तालै तालहरू देखिन्छ फेरि ल आकाशतिरको भ्यू हेरौँ होइन भ्यू भनेको यस्तै होइन रमाइलो सर काश त्यो आकाशमा उड्न पाए सर तर के गर्नु हामीसँग पखेटा छैन होइन त्यही पनि अब यसो हिँडिरहेछौँ हामी होइन यो चाहिँ हाम्रो जिरे द ब्लगर यसको नाम चाहिँ अहिले जिरे द ब्लगर हो यो चाहिँ उहाँ चाहिँ अहिले खुङखार मान्छेमा गनिनुहुन्छ अहिले खतरा प्रो प्लेयर हुन्छ खै के हो त्यो त मलाई थाहा छैन प्रो प्लेयर भनेको के हो होइन यस्तै छ जिन्दगी अब बाटोमा यता खुट्टा उता यता बनाएर खुट्टा चाहिँ हिँड्न पर्छ होइन अब यस्तै छ यहीँ रमाइलो भनेको खतरा गाना पनि खतरा गाउँछ फेरि होइन यो जस्तो मान्छे अरू कोही छैन होला यो संसारमा होइन संसारमा यो जस्तो मान्छे त हुने कुरै भएन होइन यो अलि भन्न भनेर मात्र होइन ब्लगमा अलिकति नभनौँ भनेर अलिकति मुख नखोलौँ भनेर होइन मुख खोल्यो भने अलिकति गनाइहाल्छ होइन त्यो भएर चाहिँ अलिकति ब्रस नगरेर धेरै भयो कि अनि त्यही भएर चाहिँ मुख चाहिँ नखोलौँ भनेर होइन त्यही भएर यसको इज्जत चाहिँ अलिकति जोगाइ दियो मलाई यस्तरी यसले फेरि के कुरा देखाउँछ होइन योसँग फेरि लास्टै के भन्ने अब केही भन्न सुहाउँदै सुहाएन त भने के भन्ने त होइन अब हामी यही हो हाम्रो सिन चाहिँ यही हो अब मजाले घुम्ने होइन गाइस यस्तै छ रमाइलो रहिला अब हाम्रो यो इभिनिङ वक चाहिँ हाम्रो चाहिँ खतम त गरिन्न अहिले भिडियो चाहिँ खतम गरौँ जस्तो लाग्छ होइन त्यही भएर आजलाई चाहिँ यति नै है ल पछि हेर्दै गरौँ ल बाई भन्दा केटा बाई भन्दा ए क्यामेरा फुटेल भनेको त होइन यसले बर्बाद बिताउला जस्तो छ होइन मैले छिट्टै बन्द गरेँ होइन नमस्कार है नमस्कार